टेलिभिजन भारत जाने त्यही पढ्ने अनि केही कमाएर पठाउने यही आसमा माल परिवारले छ वर्ष अघि छोरालाई बिदाई गरेको थियो। जसी छोरा फर्किए अहिले परिवारको होस हवास उडेको छ। गाउँले अचम्मित बनेका छन्। कृष्णपुर नगरपालिका एक दोविल्लाका सुरेन्द्र माल पहिले जस्ता रहेनन्। नाम फेरिएको छ प्रियङ्का। हाउभाउ चालचलन र पहिरन दुरुस्तै छोरी मान्छेको लिङ्ग समेत काटिएको छ। भारत पस्दा 18 वर्षका थिए। त्यही 2 वर्ष अघि जबरजस्ती उनको लिङ्ग काटिएको हो। तेस्रो लिङ्गीहरूको समूहले लिङ्ग काटिदिएको सुरेन्द्रले बताएका छन्। त्यसपछि उनलाई केटीको पहिरनमा विभिन्न नाचगान र शुभ कार्यमा ताली बजाउन नाच्न लगाइयो। रेलवे स्टेशन र बस पार्कमा माग्न लगाइयो। सुरेन्द्रका अनुसार मेरठ बस्ने इलियास नामका व्यक्तिले उनको यो अवस्था बनाएका हुन्। इलियासले नै उनको कमाई खान्छन्। मागेर 40-50 हजार हुन्थ्यो, त्यो सबै उसैले लैजान्थ्यो। न्याय माग्दै मङ्गलबार जिल्ला प्रहरी कार्यालय पुगेका सुरेन्द्रले भने, मलाई माग्ने बनाउनकै लागि लिङ्ग काटेर फाल्न लगाइयो। सुरेन्द्र 2070 वैशाख 4 गते भारत उत्तराखण्डको हरिद्वार गएका थिए। त्यहाँ केही दिन बसेर कामको खोजीमा जम्मू कश्मीर हानिए। एउटा रेस्टुरेन्टमा काम पाए। 6-7 महिनापछि त्यही एक नेपाली तेस्रो लिङ्गी भेटिए। उनले रेस्टुरेन्टको भन्दा बढी तलब दिने भन्दै आफू बसिरहेकै घरमा लगे। 6-7 महिनासम्म सुरेन्द्रले कुनै काम नगरी तलब बुझे। उक्त घरमा धेरै तेस्रो लिङ्गी आउँथे। उनीहरूले यौन क्रियाकलाप गरेको सुरेन्द्र नजिकैबाट निहालिरहेका हुन्थे। एक दिन उनलाई पनि लिङ्ग परिवर्तन गर्न भनियो। त्यसपछि फुपाजुको सहयोगमा त्यहाँबाट भागेर उनी फेरि हरिद्वार पुगे। सुरेन्द्रका बुबा जयराज पनि देहरादुनलाई आधार बनाएर गाडी चालकको काम गर्थे। बुबाको सहयोगमा हरिद्वारमा काम खोजेर उनले कम्प्युटर कक्षा लिन थाले। 1 महिना जति हुँदै थियो। खाना खाएर सुत्ने तर्खरमा थिए। कसैले ढोका ढकढक्यायो। उनले चिनिहाले तेस्रो लिङ्गीहरूको आवाज। ढोका खोल्न नपाउँदै 3-4 जना भित्र पसेर जबरजस्ती तानेर बाहिर निकाले, गाडीमा हालेर लगे। सुरेन्द्रले भने त्यसपछि फेरि जम्मूमै लगेर राखियो। 2-3 महिना जम्मू बस्दा उनलाई डर धम्की देखाई विभिन्न कार्यालयमा लगेर कागजमा हस्ताक्षर गराइयो। एक दिन पाकिस्तानले रोग सार्ने बम फालेकाले त्यसबाट जोगिन बन्दै सुई लगाइदिए। 5 दिनपछि होसमा आउँदा आफ्नो लिङ्ग काटिएको थाहा पाए। उनी रुन थाले, तर डाक्टरले बढी रोए टाँका टुट्ने भन्दै फेरि बेहोस गराइदिए। होसमा आउँदा जम्मूमै थिए। त्यसपछि उनलाई तेस्रो लिङ्गेले गर्ने नाचगान जस्ता क्रियाकलापको प्रशिक्षण गराइयो। स्टेसनहरूमा पुगेर माग्न लगाइयो। मेरो छोरा कसरी छोरी भई, आमा गङ्गादेवीले भनिन्, जबरजस्ती छोराको लिङ्ग काटेर फाल्नेलाई कारबाही होस्, मलाई छोराको ठाउँमा छोरा चाहिन्छ। परिवारमा सबैले आस भरोसा गरेका सुरेन्द्रको जीवन बर्बाद भएको भन्दै गाउँले समेत तनावमा रहेको उनले बताएकी छन्। सुरेन्द्र 1 वर्ष अघि पनि इलियास खानका छोरा नयुबसँगै घर आएका थिए। केही दिनमा इलियास आएर दुवैलाई लिएर गए। यसपटक पनि नयुब र सुरेन्द्र मेरठबाट भागेर आएका हुन्। उनीहरू आफूहरू प्रेममा रहेको बताउँछन्। सुरेन्द्र नयुबसँग विवाह गरेर यही बस्न चाहन्छन्, तर माल परिवारलाई यस्तो स्वीकार्य छैन। भारत जाउँ इलियासले मारिहाल्छ, यहाँ बसु समाजले दिँदैन, अब के गरौँ। जिल्ला प्रहरी कार्यालयमा सुरेन्द्रले रुँदै भने, मेरो जिन्दगी बर्बाद गर्नेलाई कारवाही होस्, मलाई क्षतिपूर्ति चाहियो। सुरेन्द्रका अनुसार भारतमा थुप्रै नेपालीलाई उनी जस्तै बनाएर जबरजस्ती माग्न लगाउने गरिएको छ। इलियासले आफ्नो पोल खोलेको भन्दै नयुब र आफूलाई मार्ने धम्की समेत दिएको उनले बताएका छन्। सुरेन्द्रले इलियास विरुद्ध जिल्ला प्रहरीमा जाहेरी दिएका छन्। भारतमा अपराध गरेको व्यक्तिलाई यहाँबाट कारवाही गर्न नसकिने भएकाले उतै उजुरी दिनुपर्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी दिनेश आचार्यले बताएका छन्। 2 वर्ष अघिको घटना भएकाले त्यति बेलाको कानुन अनुसार कारवाही गर्न सकिने आधार नभएको उनको भनाइ छ। मङ्गलबार महाकाली अञ्चल अस्पतालमा गरिएको स्वास्थ्य परीक्षणमा सुरेन्द्रको लिङ्ग काटिएको रिपोर्ट आएको प्रहरीले जनाएको छ।